हेलो गाइस, म चाहिँ अहिले 32 वीक्स 5 डेज प्रेग्नेन्ट भयो। अन्त मेरो बेबी बम चाहिँ यस्तो देखिराखेको छ। अन्त चाहिँ आज चाहिँ म तपाईहरुलाई एउटा कुरा शेयर गरौँ भनेर चाहिँ आको हो। त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ जब मेरो चाहिँ अब 30 वीक्स प्रेग्नेन्ट थियो नि त, त्यति बेला चाहिँ भएको कुरा हो हैन। त्यति बेला चाहिँ के भएको थियो भन्दा चाहिँ एक दिन हैन, यस्तै रातिबाटै हुन्छ नि, अब मेरो बेबी चलेकै थिएन हो। त्यो भन्दा अगाडि चाहिँ पुरा चलिराखेको थियो, पुरा किकहरु हानिराखेको थियो नि त। तर त्यो दिन चाहिँ के भयो भन्दा चाहिँ अब रातिबाटै मलाई चाहिँ त्यस्तो फिल भएन, अब त्यस्तो चलेको फिल भएन। अन्त यतिकै सुते। अन्त बिहान पनि उठेर खानाहरु बनाएँ हो। अन्त त्यसपछि चाहिँ म ड्युटी गएँ नि त। त्यति बेला चाहिँ अब त्यति बेलासम्म पनि अब चलेकै थिएन, अब चलेको थियो होला सायद, मलाई चाहिँ त्यस्तो फिल नभएको है। अन्त चाहिँ म काम ड्युटी जाँदै थिएँ नि त। अन्त त्यति बेला चाहिँ अब ट्रेनमा चाहिँ मैले के गरेँ भन्दा चाहिँ अब च्याट जीपीटीलाई हुन्छ नि, अब यस्तो हिजो रातिबाटै अब बेबी चलेको छैन भनेर अब धेरै क्वेसनहरु गरेँ नि त हो। अन्त च्याट जीपीटीले चाहिँ भन्यो यो चाहिँ एकदम डेन्जर हो, अन्त इमर्जेन्सीमा चाहिँ हस्पिटल जानु भनेर भन्यो हो। अन्त त्यसपछि चाहिँ मैले हस्पिटलमा पनि कल गरेँ, यस्तो यस्तो भइराखेको छ हिजो रातिबाट, अब बेबी चलेको छैन, मलाई चाहिँ अब त्यस्तो फिल भएको छैन भनेर भन्यो नि त हो। अन्त हस्पिटलबाट पनि के भन्यो भन्दा चाहिँ हो, छिटोभन्दा छिटो हस्पिटल आइजा भनेर भन्यो हो। अन्त हस्पिटलबाट चाहिँ तँ चाहिँ केबाट आउँछस् भन्यो नि त। म त अब ट्रेनबाटै आउँछु भनेर भनेको थियो। तर हस्पिटलको मान्छेहरूले चाहिँ के भन्यो भन्दा चाहिँ हैन, त्यो भन्दा पनि छिटो आइजा, हुन्छ भने ट्याक्सीमा आइजा भनेर भन्यो नि त हो। अन्त चाहिँ मैले फर्स्टमा चाहिँ के अरे कम्पनीमा कल गरेँ। अन्त म चाहिँ आज बिमार छु, म काममा आउनु सक्दिनँ भनेर भने नि त। ती कामको ती छेउमा पुगेको थियो र पनि अब है, अब आफ्नो बेबी त्यस्तो भइराखेको छ, चलेको छैन भनेर चाल पाउँदा त कसलाई है त्यस्तो काम गर्नु मन लाग्छ। म त एकदम इमोसनल भएर पुरा आँखाबाट आँसु पनि आयो। हस्पिटलबाट पनि छिटोभन्दा छिटो आइजा भनेर भन्यो नि त हो। अन्त त्यसपछि चाहिँ ती कामको छेउमा गएको मान्छे पनि ट्याक्सी बुक गरिकन हस्पिटल गए हो। तर जब म हस्पिटल पुगेँ नि, तब चाहिँ बेबीले किक हान्यो नि त हो। अन्त त्यसपछि चाहिँ बल्ल ढुक्क भयो। अन्त त्यसपछि हस्पिटलमा गएर बेबीको हार्ट बिटहरु सबै चेक गर्यो, कतिको मुभमेन्टहरु भएको छ भनेर पनि सबै चेक गर्यो नि त हो। तब चाहिँ बेबी चाहिँ अब राम्रै चलिराखेको थियो। त्यो चाहिँ अब किन हो मलाई थाहा भएन, मलाई चाहिँ त्यस्तो फिल भएन नि त हो, बेबी चलेको फिल भएको थिएन त्यो भन्दा पहिला। अन्त चाहिँ त्यस्तै भयो। अन्त बल्ल बेबी अब हस्पिटल गएर चेकअपहरु गराएर बल्ल बेबी चल्यो नि त। तब मात्रै मलाई एकदम दुःख भएको, एकदम शान्ति भएको हो। त्यो भन्दा पहिला चाहिँ अलिक अब हुन्छ नि कस्तो भइराखेको थियो, इमोसनल भइराखेको थियो नि त। ला के भयो होला मेरो बेबीलाई भनेर हुन्छ नि, एकदम नेगेटिभ थिङ्किङहरु आइराखेको थियो हो। अन्त चाहिँ जब अब बेबी ठिकै छ भनेर चाल पाएँ, तब चाहिँ एकदम शान्ति फिल भयो। अन्त तपाईहरुलाई पनि यस्तो भएको छ कि छैन हो, तपाईहरुलाई पनि यस्तो भएको थियो भने, अन्त भएको छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो गाइसहरु।